Atyak gareyo ani usko man ko kura bujhera tulja bhagwan le chai ni turanta uslai sharap diyo timro pangcha yahi nas hos bhanera ra ule jasanga hosaera chai maafi magyo tulja bhagwan ta maafi magda khari thik chha timle annan ma gareko bhayo tei bhera timle chai sakya kul ko kumari jo nachunina bhayeko kumari lai kanya le chai mero swarup harek barsha puja garne gara bhanera agya bhayeko hisab anusar harek yo yahi yaha puni bela ma padra swarup पूजा गर्ने तल प्रत्येक वर्ष गरिराको हाम्रो संकल्प अनुसारको यो 504 कन्याकुमारी पूजा हो जुन कि मैले विगत 22 वर्ष देखि मैले गरिराको छु र आज पनि केही तृतीय तिथिको दिनमा हामी गर्छौं लिङ्गो उठाको भोलिपल्ट र यो यो कुमारी पूजा गर्नुको मुख्य उद्देश्य चाहिँ जुन यो इन्द्र यात्रा सुरु हुनु अगावै यो हाम्रो यो लिङ्गो उठाउँछ त्यो द्वादशी तिथिमा पर्छ द्वादशीको तिथिमा हाम्रो यो जीवित देवता श्री गणेश श्री भैरव श्री कुमारी मातालाई राज्यको पूजा भनेर तलेजु मन्दिर भित्र लगि मुटुकमा राखेर चाहिँ हिजो राति विशेष पूजा आजा गर्ने यो प्रचलन रहिएको छ र यो विशेष पूजा आजा किन भन्दाखेरि राष्ट्र राष्ट्र र राष्ट्रियताको कल्याण अनि यो रथ यात्रामा यो इन्द्र यात्रामा कुनै पनि विघ्न बाधा नआओस् र कुनै पनि क्षति नहोस् भनेर कामना गरेर यो राज्यले पूजा दिने हो र कुनै गणेश भैरव कुमारीलाई चाहिँ भित्र राखेर शक्ति प्रदान तलेजु माताको शक्ति प्रदान गरे अनुरूपै जसरी गणेश भैरव कुमारी मातालाई यो भित्रका पुजारीहरूले शक्ति प्रदान गर्छन् बच्चाहरूलाई र हामीले गरेका हामीले कुमारी पूजा गरेका बच्चाहरूलाई पनि त्यही शक्ति प्राप्त होस् भनेर हामीले यो चाहिँ 24 घन्टा अगावै यो कुमारी पूजा चाहिँ हामीले गर्दै आएको छौँ र गर्ने पनि छौँ यो मेरो लक्ष्य अनुसार मेरो लक्ष्य चाहिँ 504 को हो र मैले अघि पनि भने मैले 22 वर्षदेखि यो हनुमान ढोका प्राङ्गणमा चाहिँ यो तलेजु भवानी माताको प्राङ्गणमा चाहिँ विगत 16 वर्षदेखि यो कन्याकुमारी पूजा गर्दै आएका छौँ